हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 4 एनालाइसिस अफ द कन्ज्युमर बिहेभियरको चाहिँ पार्ट 14 है त, जसमा चाहिँ हामीले एउटा सानो कन्सेप्ट कभर गर्न जाँदैछौँ, जुन भनेको हाम्रो कार्डिनल युटिलिटी एप्रोच अनुसार चाहिँ हाम्रो डिमान्ड कर्भ चाहिँ कसरी चाहिँ हामी बढाउँछौँ, अर्थात् हाम्रो डेरिभेसन अफ द डिमान्ड कर्भ बाई द कार्डिनल युटिलिटी एप्रोच है त। त्यो कुराहरू खासै केही गाह्रो छैन, यसमा हल्का हल्का केही इन्फर्मेसन रहेको छ, त्यसलाई कभर गर्छौँ हामी है त। जस्तै हाम्रो यहाँ रहेको छ कार्डिनल युटिलिटी एप्रोच अनुसार हामीले कार्डिनल युटिलिटी एप्रोच अलरेडी नै हामीले कभर गरिसकेका छौँ, र जसमा चाहिँ हामीलाई थाहा छ है ल अफ द डिमान्डले के भन्छ भन्दा जुन हाम्रो डिमान्ड र प्राइस है त, डिमान्ड र त्यो कमोडिटीको प्राइस बिच चाहिँ इन्भर्स रिलेसनसिप रहेको छ। कस्तो छ इन्भर्स भने मतलब हाम्रो प्राइस है त कमोडिटीको प्राइसमा इन्क्रिज भए त्यो कमोडिटीको डिमान्डमा के हुन्छ त फल हुन आउँछ, र त्यो कमोडिटीको प्राइसमा चाहिँ डिक्रिज हुन गए त्यो कमोडिटीको चाहिँ डिमान्डमा के हुन जान्छ त इन्क्रिज हुन जान्छ। यसरी चाहिँ इन्भर्स अर्थात् अपोजिट रिलेसनसिप चाहिँ हामीले हेरिसकेका थियौँ है त ल अफ द डिमान्डमा। र यो चाहिँ अब हामीले यहाँ कार्डिनल युटिलिटी एप्रोच अनुसार चाहिँ हामीले कन्ज्युमर्सहरूको चाहिँ कसरी चाहिँ इक्विलिब्रियम पाउँछ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। यो कुराहरू भयो है त। अब यसमा चाहिँ जुन हाम्रो चाहिँ यसले के देखाउने भयो भन्दा जुन हाम्रो डिमान्ड कर्भ छ, यो डिमान्ड कर्भले अब देखाउने भनेको प्राइस अफ द कमोडिटी र यसको क्वान्टिटी डिमान्डेड बिच चाहिँ इन्भर्स रिलेसनसिप हो है त। त्यही कुराहरू हामी यहाँ लेख्छौँ सुरुमा। डिमान्ड कर्भ सोज है त, सोज द इन्भर्स रिलेसनसिप है त, सोज द इन्भर्स रिलेसनसिप बिट्विन हाम्रो प्राइस अफ अ कमोडिटी है त, प्राइस अफ अ कमोडिटी एन्ड इट्स क्वान्टिटी डिमान्डेड भन्ने कुरा भयो है त। यसरी जसमा चाहिँ हाम्रो कन्ज्युमर्सहरूले पाउने इक्विलिब्रियम हेरौँ है त। According to cardinal utility approach, consumers है त, consumers equilibrium can be shown है त as follows भन्ने कुरा भयो। जसमा चाहिँ हाम्रो के छ त यसमा हेरौँ MUX marginal utility derives from the consumption of the good यक्स इक्वल्स टु हाम्रो के हुन्छ त यो गुड यक्सको चाहिँ प्राइस है त, प्राइस अफ द गुड यक्स हो। यो पोइन्टमा चाहिँ ठ्याक्कै यसमा चाहिँ हाम्रो कन्ज्युमर्सहरूले चाहिँ के पाउँछ भन्दा कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियम अर्थात् कन्ज्युमर्सहरू चाहिँ हायर सेटिस्फाइड भएको हुन्छ भन्ने कुरा चाहिँ यहाँ रह्यो है त। र यसै गरी हाम्रो यहाँ वेयर हाम्रो के थिए MUX भनेको हाम्रो मार्जिनल युटिलिटी अफ गुड यक्स है त। र यसै गरी हाम्रो यो PX भन्यो यसलाई, PX भनेको हाम्रो के हो त प्राइस अफ द गुड यक्स है त, प्राइस अफ गुड यक्स भन्ने कुरा चाहिँ यहाँ आयो। यी कुराहरू चाहिँ यसरी चाहिँ हेर्न सक्छौँ है त हामीहरूले। र यसपछि अब हाम्रो यो कार्डिनल युटिलिटी एप्रोच अनुसार यसले चाहिँ के एजुम गर्छ भन्दा जुन हाम्रो मार्जिनल युटिलिटी अफ द मनी हुन्छ नि हो त्यो चाहिँ हाम्रो कन्स्ट्यान्ट हुन्छ, जसमा चाहिँ कुनै पनि चेन्ज हुँदैन, सेम नै हुन्छ भन्ने कुरा रह्यो है त। त्यही कुरा लेख्छौँ हामी यहाँ इन द कार्डिनल युटिलिटी एप्रोच। हाम्रो के छ त्यसमा यसरी मार्जिनल युटिलिटी अफ हाम्रो मनी के छ त हेरौँ, मार्जिनल युटिलिटी अफ द मनी इज एजुम्ड टु बी कन्स्ट्यान्ट भन्ने कुरा यहाँ रहेको छ है त। यो कुराहरू भयो। यो अब कन्डिसनमा चाहिँ अब रहेर चाहिँ हामीले के बनाउँछ त
यति हामीले यसमा खासै केही छैन कि यति कुराहरू हेर्नु पर्यो। यसैको आधारमा चाहिँ अब हामी यहाँ डिमान्ड कर्भ बनाउँछौँ है त। युजिङ दिस कन्डिसन है त, जुन हाम्रो मार्जिनल युटिलिटी अफ द मनी चाहिँ के हुन्छ त, रिमेन्स कन्स्ट्यान्ट, जसमा चाहिँ परिवर्तन हुँदैन, जस्ता छ त्यस्तै हुन्छ भन्ने कुरा भयो है त। युजिङ दिस कन्डिसन्स we can derive demand curve है त। we can derive demand curve as follows भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यसरी भयो। अब हेरौँ त अब हाम्रो डिमान्ड कर्भ कस्तो बन्छ भनेर। यसबाट हामीले जुन हाम्रो कार्डिनल युटिलिटी एप्रोच अनुसार त अब हाम्रो जुन हामीले मान्ने भनेको एउटा गुडी अक्स भनेर मानौँ, त्यो गुडी अक्सको अब मार्जिनल युटिलिटी के हुन्छ त, मानौँ त्यसबाट पाउने मार्जिनल युटिलिटी हाम्रो कन्टिन्युसली चाहिँ के हुन्छ त, डिक्रिजेस, अर्थात् घटेरै जान्छ र लास्टमा घटेर गइसकेपछि त्यो के हुन्छ त, यसरी नेगेटिभतर्फ चाहिँ जान्छ भन्ने कुरा चाहिँ रहेको छ है त। यो हाम्रो कार्डिनल युटिलिटी एप्रोच अनुसार है त, त्यो कुरा भयो। त्यही भएर चाहिँ हाम्रो चाहिँ यहाँ के हुन्छ अब हेरौँ है त। यो कुरा भयो त। हेरौँ त यसमा हाम्रो के छ अरू, जुन हाम्रो यही भइहाल्यो। यसमा चाहिँ जस्तै मानौँ कार्डिनल युटिलिटी एप्रोच त अब हजुरहरूले पढ्नु भएको छ भनेदेखि पढ्नु होला है त। यसको चाहिँ हाम्रो सुरुको पार्टमा रहेको छ, यो एक्स एक्सिस भयो र वाइ एक्सिस भयो। यो जुन यसको चाहिँ मार्जिनल युटिलिटी के हुन्छ त, सुरुदेखिबाट चाहिँ अब यो चाहिँ घट्दै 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 गएर लास्टमा चाहिँ यो चाहिँ नेगेटिभ पनि हुन्छ। नेगेटिभ भनेपछि अब हाम्रो यो ओरिजिनभन्दा तल आउने भयो है त। यो कुरा भइहाल्यो। यो भनेको चाहिँ अब हाम्रो के आउँछ त, क्वान्टिटी है त। यता साइड आउँछ हाम्रो क्वान्टिटी भइहाल्यो र यता छ हाम्रो मार्जिनल युटिलिटी है त। मार्जिनल युटिलिटी भइहाल्यो। अब यसमा चाहिँ यसरी यो के हुन्छ भने चाहिँ यसरी पुरै है त, पुरै चाहिँ यो यसरी डाउन भएर जान्छ। डाउन भएर डाउन मात्रै नभएर चाहिँ यो लास्टमा चाहिँ के पनि हुन्छ भने चाहिँ यसले नेगेटिभ पनि भएर जान्छ भन्ने कुरा गरेर चाहिँ है त। यसरी यो कुराहरू भयो। यो भनेको हाम्रो के हो त, क्वान्टिटी हो है त। यसरी चाहिँ यो नेगेटिभ पनि हुन्छ भन्ने कुरा भयो। जुन हाम्रो यो छ, यो भनेको के हो त, हाम्रो मार्जिनल युटिलिटी डिराइभ फ्रम द कन्जम्सन अफ द कमोडिटी एक्स, जुन चाहिँ हाम्रो पछि चाहिँ घट्दै घट्दै जाँदाखेरि लास्ट अन्तिमसम्म पुग्दाखेरि चाहिँ यो नेगेटिभ पनि हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ है त। ठ्याक्कै हामी यसकै सिधा एउटा हामी यहाँ चाहिँ उयो बनाउन सक्छौँ। यसको सिधा भनेपछि यहाँ राखिदिउँ हामी यसलाई। यो कुरा भइहाल्यो है त। यो भनेको हाम्रो के हो त, वाइ एक्सिस र यो भनेको हाम्रो एक्स एक्सिस, एक्स एक्सिस है त। यो कुराहरू भयो। यो भनेको हाम्रो के हो त, क्वान्टिटी र यसरी हाम्रो यो भनेको ओरिजिन नै भइहाल्यो है त। यता चाहिँ हाम्रो प्राइस। अब हामीले यहाँ हेर्न सक्छौँ जुन यसले पाउने सुरुको मार्जिनल युटिलिटी है त, यसको मार्जिनल युटिलिटी चाहिँ मानौँ यसको MU1 है त। एउटा युनिट उसले युज गरेको भएको कारणले गर्दाखेरि चाहिँ उसबाट पाउने उसको मार्जिनल युटिलिटी एक्स्ट्रा एक्स्ट्रा उसले 1 युनिट कन्जम्सन गरेको भएर उसले एक्स्ट्रा के पायो त भन्दा यसरी मार्जिनल युटिलिटी पायो है त। त्यो चाहिँ यसरी MU1 भन्छ। यसरी MU1 यति रह्यो। अब यो MU1 उसले कुन प्राइसमा पायो भन्दा है त, उसले प्राइसमा हेरौँ पहिला, क्वान्टिटी हेरौँ त हाम्रो यसमा। यो हाम्रो एक्स1 नै भइहाल्यो है। एक्स1 भन्ने क्वान्टिटी भइहाल्यो। यसरी चाहिँ हाम्रो यो तलसम्म यसरी जान्छ। यो के हो त, हाम्रो एक्स1 है त। यो एक्स1 भनेपछि यो प्राइस है त। यसको प्राइस के हुँदैछ हेरौँ त, यसको प्राइस हाम्रो यसरी, यो भनेको चाहिँ मानौँ P1 है त। यसरी यो चाहिँ भयो हाम्रो P1। अब यसपछि अर्को भनेको यसको मार्जिनल युटिलिटी फेरि अब के हुन्छ, घट्दै जाने भयो है त। मार्जिनल युटिलिटी चाहिँ अझ यसको के भइरहेछ, MU2 भने यसरी गयो। अब मार्जिनल युटिलिटी 2 भएको कारणले गर्दाखेरि चाहिँ यो भयो हाम्रो एक्स2 युनिट्स क्वान्टिटी युज गरेको
जुन यो भनेको हाम्रो के हो त x2 यो x2 क्वान्टिटी उसले युज गरेको भनेको त जस्तै मानौँ उसको चाहिँ प्राइसमा चाहिँ घटेको है त प्राइसमा घट्ने बित्तिकै हाम्रो P1बाट P2 तर्फ घट्यो त्यही भएर उसको क्वान्टिटी चाहिँ यसरी x1बाट x2मा बढ्यो है त त्यो कुरा भयो र यसपछि अब उसको यसरी फेरि मार्जिनल युटिलिटी फेरि घट्यो है त यो MU3 पुग्यो है त यसरी यो कुराहरू यसरी आउँछ जुन यो भनेको हाम्रो के हो त x3 है त x3 भइहाल्यो यसरी चाहिँ अझै उसको जति धेरै प्राइस बढ्यो त्यही धेरै नै उसको क्वान्टिटी डिमान्डेड चाहिँ बढ्दैछ है त यो मानौँ यसरी झन्नै यसरी चाहिँ P1बाट पनि P2मा झऱ्यो P2बाट नि अब यसरी पृथ्वीतर्फ चाहिँ यसरी घट्यो है त प्राइस चाहिँ यसरी चाहिँ कन्टिन्युसली घट्दैछ अब जुन यो प्राइस घट्दैछ भनेदेखि यो जुन यसको यो यहाँको यसको मेन यो पोइन्ट हुन्छ हो यो पोइन्टबाट चाहिँ अब के हुन्छ हेरौँ है त यो कुरा है त ठ्याक्कै यसको यो टुप्पोको यो पोइन्ट भनेको के हो त यो डिमान्ड कर्भ है त कमोडिटी यक्सको चाहिँ अथवा कमोडिटी यक्स के हो त्यसको चाहिँ डिमान्ड कर्भ भयो है त डिएक्स भन्ने कुरा यति नै हो अरू यसमा केही पनि चेन्ज छैन है त यसरी मार्जिनल युटिलिटी चाहिँ घट्दै घट्दै गर्दाखेरि लास्टमा नेगेटिभ पनि भयो यसरी ओरिजिनभन्दा यसरी तल आउनु भनेको के हो त नेगेटिभसम्म पुग्नु हो है त के हो त यो भनेको नेगेटिभ हुनु हो अब त्यसै गरी यसरी जुन उनीहरूको चाहिँ क्वान्टिटी जति धेरै बढ्दै थियो त्यो चाहिँ बढ्नुको कारण के थियो भन्दा चाहिँ प्राइसमा चाहिँ यसरी फल भएको कारणले गर्दा है त यो भयो है त हामीले यसरी नै यसलाई चाहिँ एक्सप्लेनेसन चाहिँ गर्न सक्छौँ यसमा यो कुराहरू भयो हाम्रो यो डेरिभेसन अफ द डिमान्ड कर्भ बाई द कार्डिनल युटिलिटी भनेको चाहिँ हाम्रो यति नै हो है त यसमा चाहिँ अब यसको चाहिँ अब हाम्रो यो भनेको कुरा अब यति नै हो जसलाई चाहिँ अब हजुरहरूले नि यसरी एक्सप्लेनेसन गर्नु होला अब धेरै भइसक्यो नि त त्यही भएर अब यसपछि चाहिँ अर्को हाम्रो यो जुन अर्डिनल युटिलिटी एप्रोच अनुसार चाहिँ हामी डिमान्ड कर्भ कसरी बनाउने अथवा प्राइस इफेक्ट अनुसार अथवा इन्डिफरेन्स कर्भ अनुसार भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्छौँ है त जसमा चाहिँ अब सुरुमा चाहिँ अब यसलाई चाहिँ एकपल्ट रिभ्यू गरौँ न त है त डेरिभेसन अफ द डिमान्ड कर्भ बाई कार्डिनल युटिलिटी एप्रोच Demand curve shows the inverse relationship between the price of a commodity and its quantity demanded. Price of cardinal utility approach consumers equilibrium can be shown as follows भन्ने कुरा भयो MUX इक्वल्स टु हाम्रो PX यो भनेको हाम्रो इक्विलिब्रियम पोइन्ट जसमा चाहिँ कन्ज्युमर्सहरूले चाहिँ हायर लेभल अफ द सेटिस्फ्याक्सन चाहिँ पाउने गर्दछन् है त त्यो कुराहरू यसमा भयो र यसपछि अब हाम्रो जहाँ चाहिँ MUX भनेको के रहेछ भन्दा मार्जिनल युटिलिटी अफ द गुड यक्स र PX भनेको चाहिँ हाम्रो प्राइस अफ द गुड यक्स है त र इन द अर्डिनल है त इन द कार्डिनल युटिलिटी एप्रोच मार्जिनल युटिलिटी अफ अ मनी इज एजुम टु बी कन्स्ट्यान्ट जुन हाम्रो मनीबाट पाउने जुन मार्जिनल युटिलिटी हुन्छ जुन चाहिँ कहिले पनि चेन्ज हुँदैन रिमेन्स कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा चाहिँ यसको चाहिँ एजुम्सन रहेको छ है त युजिङ दिस कन्डिसन वी क्यान डिराइभ द डिमान्ड कर्भ एज फलोज भन्ने कुरा भयो यसरी चाहिँ हामीले हेऱ्यौँ है त यसरी मजाले हेऱ्यौँ र यसपछि चाहिँ अब हाम्रो यहाँ यो फिगरको चाहिँ मैले एक्सप्लेनेसन चाहिँ गरिनँ है त अर्को भनेको अब हाम्रो एक्जाममा सोध्न सक्ने भनेको डेरिभेसन अफ द डिमान्ड कर्भ बाई द हेल्प अफ द प्राइस इफेक्ट पनि भन्न सकिन्छ अथवा यसलाई इन्डिफरेन्स कर्भ अर द अर्डिनल युटिलिटी एप्रोच पनि भन्न सकिन्छ है त अब यसमा चाहिँ अब के हुन्छ हेरौँ है त जसमा चाहिँ अब हाम्रो यसरी डिमान्ड कर्भहरू चाहिँ डिराइभ गर्दाखेरि यो अर्डिनल युटिलिटी एप्रोच अनुसार डिमान्ड कर्भ हामीले बनाउँदाखेरि हामीले चाहिँ जुन हाम्रो प्राइस र क्वान्टिटी बिच चाहिँ एउटा चाहिँ सम्बन्ध चाहिँ हामीले देखाउनु पर्ने हुन्छ है त प्राइस र जुन हाम्रो कमोडिटीको प्राइस र यसको क्वान्टिटी डिमान्डेड बिच चाहिँ एउटा सम्बन्ध चाहिँ हामीले देखाउनु पर्ने भयो है त अब त्यसै गरी हामीले हेर्न सक्छौँ यहाँ चाहिँ जुन हाम्रो प्राइस इफेक्टको हेल्पबाट चाहिँ हामीले यहाँ चाहिँ कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियम चाहिँ देखाउँछ है त यसमा हामीले कन्ज्युमर्सहरूको इक्विलिब्रियम चाहिँ हाम्रो प्राइस इफेक्टबाट चाहिँ देखाउँछौँ र यसमा चाहिँ हाम्रो डिमान्ड कर्भको सेप हुन्छ नि त्यो जुन सेप छ त्यो सेप चाहिँ हाम्रो कमोडिटीको चाहिँ नेचर अनुसार चाहिँ फरक पर्ने गर्दछ अब हामीलाई थाहा छ नर्मल गुड्सको केसमा इन्फिरियर गुड्सको केसमा र कम्प्लिमेन्टरी गुड्सको केसमा है त त्यो कुराहरू भयो र हाम्रो डिमान्ड कर्भ चाहिँ के हुन्छ त डाउनवर्ड स्लोपिङ हुने भयो यो नर्मल इन्फेरियर र कम्प्लिमेन्टरी गुड्सको केसमा तर गिफिन गुड्सको केसमा चाहिँ हाम्रो डिमान्ड कर्भ चाहिँ के हुनुभयो त अपवर्ड स्लोपिङ चाहिँ
हुने भयो है त। त्यो कुराहरू भयो र यसरी चाहिँ हाम्रो कमोडिटीको प्राइसमा चाहिँ फल अर्थात् घट्दै जाँदाखेरि कन्ज्युमर्सहरूको चाहिँ रियल इन्कममा के हुन्छ त इन्क्रिजेस हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ अब जुन हाम्रो कमोडिटीको चाहिँ क्वान्टिटी डिमान्डेडमा चाहिँ झन् चाहिँ पर्चेज हुन जान्छ है त। त्यो कुराहरू चाहिँ सबै हामीले डायग्रामबाट नै देखाउनु पर्ने हुन्छ। अहिले हामीले जे कुरा भन्यौँ त्यसलाई चाहिँ एकपल्ट हामी यहाँ लेख्छौँ, किन भन्दाखेरि अब कहिलेकाहीँ अब यसरी हामीले भनेको नबुझ्दाखेरि पनि हामीले लेखेको कुरा पढ्दाखेरि पनि झनै बुझ्न सकिन्छ नि त, त्यसै कारणले गर्दाखेरि है त। अब हामी यहाँ लेख्छौँ in order to derive है त, in order to derive demand curve it is के छ हाम्रो it is necessary to show the relationship between price and quantity demanded है त, प्राइस एन्ड द क्वान्टिटी डिमान्डेड, जो चाहिँ हाम्रो चाहिँ प्राइस इफेक्टको हेल्पबाट चाहिँ हामी देखाउन सक्छौँ। प्राइस इफेक्ट त इफेक्ट तर केमा भन्दा कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियममा है त। दिस इज shown by the help of प्राइस इफेक्ट है त। प्राइस इफेक्टको चाहिँ हेल्पको बेसिसमा यो कुराहरू हुने भयो है त। अन कन्ज्युमर्स इक्विलिब्रियम भन्ने कुरा भएसमा अन कन्ज्युमर्स इक्विलिब्रियम यो कुराहरू भयो। र यसरी चाहिँ हाम्रो डिमान्ड कर्भहरूको चाहिँ सेप चाहिँ हाम्रो केमा बेसिस हुन्छ भन्दा जुन हाम्रो कमोडिटीहरूको नेचर अनुसार है त। त्यो कुरा हामी यहाँ लेख्छौँ the shape of demand curve depends upon है त, depends upon the nature है त, depends upon the nature of commodity यो कुराहरू भयो। अब हेर्न सक्छौँ हाम्रो यहाँ जस्तै इन केस है त, इन केस अफ नर्मल अथवा हाम्रो के छ इन्फेरियर है त, नर्मल इन्फेरियर एन्ड द कम्प्लिमेन्टरी गुड्सहरू के हुन्छ त भन्दा डाउनवर्ड, त्यो जुन हाम्रो कम्प्लिमेन्टरी गुड्सहरूको चाहिँ डिमान्ड कर्भहरू चाहिँ के हुन्छ त यसरी डाउनवर्ड चाहिँ स्लोपिङ हुन्छ है त। डिमान्ड कर्भ इज डाउनवर्ड स्लोपिङ भन्ने कुरा भयो है त। यसरी डाउनवर्ड स्लोपिङ, तर हाम्रो यहाँ गिफेन गुड्सको केसमा हेरौँ है त, बट इन केस अफ गिफेन गुड्स है त, इन केस अफ गिफेन गुड्स हाम्रो द डिमान्ड है त, द डिमान्ड कर्भ इज अफर है त, अफर स्लोपिङ, द डिमान्ड कर्भ इज अफर स्लोपिङ हुन्छ। यो कुराहरू चाहिँ आयो है त, जसमा चाहिँ अब हामीलाई थाहा छ यदि कमोडिटीको चाहिँ प्राइसमा हामीले फल गऱ्यो भनेदेखि है त, अब के छ हाम्रो वेन प्राइस अफ अ कमोडिटी के भयो भनेदेखि फल भयो भने के हुन्छ हाम्रो द कन्ज्युमर्सहरू के हुन्छ त, द कन्ज्युमर्स रियल इन्कम, अब यसको घट्न जान्छ है त, कन्ज्युमर्स रियल इन्कम इन्क्रिजेस हुने भयो, यो कुराहरू भयो। अब जसरी चाहिँ अब यसको चाहिँ रिजल्ट भनेको चाहिँ जसको अब कमोडिटीहरू चाहिँ अब के हुन्छ त पर्चेज चाहिँ उनीहरू कमोडिटीको चाहिँ क्वान्टिटिजहरू चाहिँ मोर पर्चेज गर्न सक्ने भयो है त। consequently
ही अथवा सी पर्चेज मोर क्वान्टिटिज है त, मोर क्वान्टिटिज अफ अ कमोडिटी भन्ने कुरा भयो है त, जसलाई चाहिँ हामीले यसरी एउटा डिमान्ड कर्भ चाहिँ बनाउँछ है त नर्मल गुड्सको केसमा। द फलोइङ डायग्राम सोज है त, द फलोइङ डायग्राम सोज डेरिभेसन है त, डेरिभेसन अफ डिमान्ड कर्भ है त, डेरिभेसन अफ डिमान्ड कर्भ अफ अ नर्मल गुड्स है त, डेरिभेसन अफ द कसको भन्दा नर्मल गुडको। अब जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ नर्मल गुड्सको केसमा यहाँ चाहिँ अब हाम्रो एउटा फिगर रहेको छ, एकदमै राम्रोसँग हेर्नु है, मैले यो फिगरको एक्सप्लेनेसन गर्दिनँ। यसमा हामीले जो चाहिँ अहिले यहाँ लेख्दाखेरि भन्छौँ त्यही कुराहरू हामी लेख्ने हो, त्यही भएर चाहिँ मैले यहाँ त्यसै टाइम कन्ज्युम हुन्छ भनेर चाहिँ मैले यसमा भनिनँ है त, लेखिनँ है त, भन्न त भनिहाल्छु है। जस्तो अब हाम्रो यहाँ रहेको छ गुड यक्स है त, हाम्रो यता के छ गुड यक्स र यसै गरी हाम्रो यता रहेको छ गुड बोय। अब के हुन्छ त हाम्रो यसमा नर्मल गुड्स, अब दुइटै गुड यक्स र गुड बोय दुवै के छ त हाम्रो नर्मल गुड्स चाहिँ रहेको छ। अब यसमा के हुन्छ हेरौँ त हाम्रो यहाँ, अब हामीले यहाँ हेर्न सक्छौँ जसमा चाहिँ यसको सुरुको इनिसियल बजेट लाइन अथवा प्राइस लाइन चाहिँ एबी रहेको छ है त, त्यो चाहिँ ठ्याक्कै टेन्जेन्ट हुन्छ है त, के हुन्छ त त्यो चाहिँ हाम्रो टेन्जेन्ट हुने भयो। यसरी यो रहेको छ हाम्रो, यो टेन्जेन्ट केसँग हुने भयो भन्दा हाम्रो IC1सँग है त, IC1 इन्डिफरेन्स कर्भ 1सँग चाहिँ यो चाहिँ टेन्जेन्ट हुने भयो। जुन यो टेन्जेन्ट चाहिँ कुन पोइन्टमा भयो भन्दा चाहिँ यो E1 हो, यो E1 पोइन्ट भनेको कुन हो त हाम्रो इक्विलिब्रियम पोइन्ट हो है त। यो इक्विलिब्रियम पोइन्टमा चाहिँ यसरी चाहिँ उनीहरूले चाहिँ OX1 कमोडिटी युज गर्यो र हाम्रो कमोडिटी Y चाहिँ हाम्रो कति त भन्दा OX1 है त, OX1 भन्दा नि हाम्रो Y1 है त, OY1 यो कुराहरू भयो, यसरी चाहिँ यिनीहरूको आउँछ है त, यो कुराहरू हुने भयो, यसरी आउने भयो, यस्तो थियो। र यस्तो हुँदाखेरि चाहिँ अब हामीले यहाँ अर्को के बनाउनु पर्ने भयो त भन्दा यहाँ रहेको छ जस्तै मानौँ यो हाम्रो एक्स एक्सिस भइहाल्यो, यो वाइ एक्सिस भइहाल्यो, यहाँ चाहिँ हाम्रो गुड्स यक्स है त, गुड यक्स भइहाल्यो र यतापट्टि हाम्रो के छ गुड वाइ है त, गुड वाइको कुरा आउने भयो। अब जस अन्तर्गत चाहिँ अब हाम्रो गुड वाइ भन्दा नि यो हाम्रो प्राइस हो, यसमा हामीले डिमान्ड कर्भ बनाउन खोजेको यो भयो प्राइस। अब हामीले हेर्न सक्छौँ यसरी हाम्रो गुड यक्समा है त, गुड यक्सको चाहिँ अब हाम्रो यहाँ डिमान्ड छ नि त, त्यसलाई चाहिँ अब हामीले यसरी सिधा यसरी ल्याउँदाखेरि यसको हेर्नु त हाम्रो कति हुन्छ यसमा यसरी है त, यक्स1 चाहिँ यति डिमान्ड भयो हो। यो यक्स1 डिमान्ड भनेपछि यसको चाहिँ कति छ त यसरी, यो भनेको यसको यो प्राइस चाहिँ पहिला P1 थियो है त, प्राइस कति यसको 0 ओरिजिनदेखि यसको P1 थियो र क्वान्टिटी चाहिँ ओदेखि यक्स1 थियो है त, यो कुराहरू भयो। अब यसमा अब के हुन्छ त हाम्रो, अब हाम्रो यसमा हुने भनेको जस्तै अब यो त हाम्रो नर्मल गुड्सको केस हो, नर्मल गुड्समा अब यिनीहरूको चाहिँ अब कमोडिटीको चाहिँ अब के भयो त प्राइसमा चाहिँ घट्यो, प्राइस घट्यो भने बित्तिकै अब हाम्रो स्विङ्स हुने भयो है त, यसरी प्राइस घट्ने बित्तिकै हाम्रो कमोडिटी यक्सको प्राइस घट्ने बित्तिकै हाम्रो नयाँ अर्को स्विङ्स बन्ने भयो यसरी AB1 भनेर। अब जसमा पनि अब हाम्रो यहाँ के हुन्छ त हेरौँ है त, जस्तै हाम्रो यहाँ रहेको छ यो कुरा भइहाल्यो। अब यो चाहिँ हाम्रो टेन्जेन्ट हुन्छ है त, के हुन्छ त टेन्जेन्ट हुन्छ हाम्रो अर्को इन्डिफरेन्स कर्भ है त, यसमा चाहिँ यो हाम्रो यो के हो त इन्डिफरेन्स कर्भ IC2 है त, जुन यो पोइन्ट रहेको छ यो भनेको E2 भयो, यो चाहिँ इक्विलिब्रियम पोइन्ट हो जसमा चाहिँ यो हाम्रो AB1 बजेट लाइन अथवा प्राइस लाइन चाहिँ हाम्रो ठ्याक्कै टेन्जेन्ट भएको थियो है त इन्डिफरेन्स कर्भ IC2मा, र यसरी यो भयो यो E2 है त। यसरी चाहिँ हाम्रो चाहिँ यहाँ फेरि यो जुन हाम्रो प्राइसमा चेन्जेस भएको कारणले गर्दाखेरि यो नर्मल गुड्सको केसमा यसको एउटा के भयो त यसरी डिमान्ड फेरि बढ्यो, यक्स2 तर्फ गयो है,
र अर्को हाम्रो गुड्सको चाहिँ यहाँ डिमान्ड चाहिँ यसरी Y1बाट Y2 तर्फ चाहिँ आयो है त। यो कुराहरू भयो। अब यसबाट चाहिँ जुन यहाँ रहेको छ यो फेरि यसरी यहाँ आउने भयो। यो भनेको हाम्रो कति हो त X2 भनेपछि यसरी फेरि X1देखि X2सम्म चाहिँ गुड्स बढ्यो है त, गुड्सको डिमान्ड बढ्यो। अब यसमा चाहिँ अब हाम्रो यहाँ के रहेछ हेरौँ त, जस्तै यो गुड्सको यक्स बढ्नु भनेको मतलब हाम्रो प्राइसमा चाहिँ के हो त कमी हुनु भन्ने मतलब यसरी चाहिँ हाम्रो यो प्राइस चाहिँ P1बाट P2 तर्फ चाहिँ यसरी डाउन भयो है त। यसरी 0बाट P2सम्म चाहिँ यसरी आउने भयो। र यसरी जुन हाम्रो यहाँ रहेको छ यो पोइन्टहरू दुईटा पोइन्ट यसलाई हामीले यसरी जोड्छौँ। हो यो पोइन्ट जोडिएको पोइन्टलाई अब हामी के भन्छौँ त एउटा नाम दिन्छौँ है त। यो भनेको हाम्रो के हो त ठ्याक्कै यो भनेको यहाँ कमोडिटी यक्सको चाहिँ डिमान्ड कर्भ। यो कुराहरू भयो। यसरी चाहिँ जुन हामीले काटेको छ यसलाई यम भन्छौँ र यसरी यान भन्छौँ है त। जुन हाम्रो यति नै हो कि अरू केही पनि भने होइन, यतिलाई नै हामीले अब एक्सप्लेनेसन गर्ने हो, जसमा चाहिँ अब हाम्रो यो E1 र E2लाई चाहिँ अब जोडेर चाहिँ हाम्रो PPC अर्थात् हाम्रो प्राइस कन्जम्सन कर्भ चाहिँ भन्ने गर्दछ है त। यो कुराहरू भयो। यसरी यहाँ रहेको छ यसलाई हामी जोडी हेरौँ त। हाम्रो यसले अलि यस्तो बाङ्गै चाहन्छ कि त्यही भएर यस्तो भयो है त। जस्तै अब हामी यसलाई हेर्न सक्छौँ यो यहाँबाट यो E2 र हाम्रो यो पोइन्ट कुन कुन जोडिन्छ भन्दा यो E1 को पोइन्ट है त, यो पोइन्ट है त। जुन हाम्रो यो पोइन्ट ठ्याक्कै E1 र E2 जोडेको पोइन्टलाई है त। E1 र कुन जोडेको भन्दा E2 ठ्याक्कै यो E1 र E2 जोडेको यो हाम्रो पोइन्ट छ। त्यसलाई अब हामी के भन्छौँ हेरौँ त। यो भनेको हाम्रो नयाँ PCC अर्थात् प्राइस कन्जम्सन कुरा भयो, प्राइस कन्जम्सन कर्भ है त। यसरी चाहिँ हामीले दुईवटा चाहिँ डिमान्ड कर्भ चाहिँ यसरी बनाउन सक्छौँ है त। जुन चाहिँ हाम्रो डिमान्ड कर्भ त डाउनवर्ड स्लोपिङ नै रहेको छ। यो कुराहरू भयो। यसको लागि चाहिँ हाम्रो प्राइस इफेक्टको बारेमा देखि लिएर सबैको अब भनौँ न इन्कम इफेक्टदेखि लिएर अर्को हाम्रो बजेट लाइनकोदेखि लिएर सबै कन्सेप्टहरू थाहा हुनुपर्छ है त। र हाम्रो यहाँ इन्डिफरेन्सियल कर्भको बारेमा सबै थाहा हुनुपर्छ। ल यति नै हो लगभग है। र एकपल्ट यसलाई हामी हेरौँ त के छ हाम्रो यहाँ। इन अर्डर टु डिराइभ डिमान्ड कर्भ इट इज नेसेसरी टु सो द रिलेसनसिप बिट्विन प्राइस एन्ड द क्वान्टिटी डिमान्डेड. दिस इज shown by the help of price effect on the consumer's equilibrium. The shape of demand curve depends upon the nature of the commodity है त। In case of the normal, inferior and the complementary goods, demand curve is downward sloping, but in case of given goods, the demand curve is upward sloping भयो। When price of a commodity falls, the consumer's real income increase. Consequently, he or she purchase more quantities. हाम्रो के छ मोर क्वान्टिटिज है त, मोर क्वान्टिटिज अफ अ कमोडिटी। यसरी चाहिँ हाम्रो डायग्राममा चाहिँ नर्मल गुड्सको चाहिँ यसरी बनाएर चाहिँ हामीले हेरिसकेका छौँ है त। यो भयो डिमान्ड कर्भ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ अब हामी लगभग यसै च्याप्टरसँग सम्बन्धित लगभग हाम्रो कन्सेप्ट सकिएको छ। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र अब चाहिँ हामी यसको चाहिँ न्युमेरिकल पोर्सनहरूलाई चाहिँ हामी कभर गर्न जान्छौँ है त, 2 मार्क्समा र 10 मार्क्समा सोधिएका प्रश्नहरूलाई। र यदि हजुरहरूलाई केही प्रश्नहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नुहोला। र यसभन्दा अघिका सम्पूर्ण क्लासहरू चाहिँ अटेन्ड गर्नुहोला है। त्यस्तो भयो भनेदेखि चाहिँ आजको क्लास हिजोको क्लास यसरी मजाले लाइन बाई लाइन चाहिँ बुझ्न सकिन्छ है त। र आजलाई